को विश्वसनीय समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी नमस्कार म दीपु लोहला सुरु गरौँ 5 न्यूज। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले विदेशबाट आउने सबैको कोभिड-19 परीक्षण गरिने बताउनु भएको छ। शुक्रबार मन्त्रालयमा स्वास्थ्य क्षेत्रका विज्ञसँग छलफलमा मन्त्री ढकालले भारतबाट स्वदेश फर्किने नागरिकको सीमा नाकामै स्वाब संकलन गरेर र विमानस्थल हुँदै नेपाल आउने नागरिकको होल्डिङ सेन्टरमा राखेर 5 दिनपछि स्वाब संकलन गरेर कोरोना परीक्षणको काम भइरहेको जानकारी दिनुभयो। मन्त्री ढकालले सरकारले कोरोना रोकथाम र नियन्त्रणमा चालेका प्रयास विज्ञहरूको सल्लाह र सुझावमै भइरहेको बताउनुभयो। मन्त्री ढकालले विज्ञहरूबाट सकारात्मक सुझाव र हौसला पाइरहेको बताउँदै यतिखेर सरकारको काममा सबैले सहयोग गर्नुपर्ने बताउनुभयो। बन्दाबन्दी खुलेको यस समयमा जनस्वास्थ्य मापदण्ड पालनाका लागि सबैले आआफ्नो ठाउँबाट योगदान गर्नुपर्ने मन्त्री ढकालले उल्लेख गर्नुभयो। मन्त्री ढकालले स्वास्थ्यसँग सम्बन्धित सूचना र जानकारी सबैले पाउने गरी व्यवस्थापन गर्नुपर्नेमा पनि जोड दिनुभयो। पृथ्वी राजमार्ग अन्तर्गत दमौली दुम्रे सडक खण्ड पुनः अवरुद्ध भएको छ। राजमार्गको सडक फाँसिएपछि बनाइएको वैकल्पिक मार्गमा सवारी साधन फसेर पृथ्वी राजमार्ग पुनः अवरुद्ध भएको हो। अविरल वर्षापछि बन्दीपुर गाउँपालिका एक स्थित नालामा सडक नै फाँसिएर पहिरो गएपछि यसअघि पनि राजमार्ग अवरुद्ध भएको थियो। यही साउन 4 र 5 गते पनि उक्त राजमार्ग अवरुद्ध भएपछि लामो समय लगाएर सञ्चालनमा ल्याइएको थियो। पहिरोले राजमार्गको सडक नै गएपछि वैकल्पिक मार्ग बनाइएको थियो। उक्त वैकल्पिक मार्गमा ग्राभेल नगरेका कारण हिलो हुँदा सवारी साधन फसेपछि राजमार्ग अवरुद्ध भएको बन्दीपुर एकका वडाध्यक्ष भानुभक्त पोखरेलले जानकारी दिनुभयो। वडाध्यक्ष पोखरेलले सवारी सञ्चालनमा ल्याउन कम्तीमा 5-6 घण्टा लाग्ने अनुमान रहेको बताउनुभयो। तनहुँमा बिहिबार साँझदेखि अविरल रूपमा पानी परे पनि पृथ्वी राजमार्गको अन्य क्षेत्रमा अवरुद्ध नरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक युवराज तिमल सिन्हाले जानकारी दिनुभयो। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतले विभिन्न मुद्दामा संलग्न रही फरार रहेका 3 अभियुक्तलाई पक्राउ गरेको छ। प्रदेश प्रहरीको विशेष टोलीले कर्तव्य ज्यान जबरजस्तीकरणी र अनादर चेक मुद्दामा संलग्न रहेको ठहर गरी जिल्ला अदालतबाट फैसला भई कैद र जरिवाना भुक्तानी नगरेका अभियुक्तलाई यही साउन 5, 6 र 7 गते पक्राउ गरेको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक राजेश नाथ बास्तोलाले जानकारी दिनुभयो। प्रवक्ता बास्तोला का अनुसार कर्तव्य ज्ञान मुद्दामा 10 वर्ष कैद तोकिएका दुल्लु नगरपालिका 10 दैलेखका विष्णु बहादुर थापालाई वीरेन्द्रनगर नगरपालिका 1 बाङ्गे सिमल जबरजस्ती मुद्दामा 3 वर्ष कैद तोकिएका डुङ्गेश्वर गाउँपालिका 3 दैलेखका टोप बहादुर खत्रीलाई वीरेन्द्रनगर 12 चनौटे र चेक अनादर मुद्दामा 2 वर्ष जेल सजाय तोकिएका वीरेन्द्रनगर 1 सुर्खेतका नवराज शर्मालाई सोही स्थानबाट पक्राउ गरी जिल्ला अदालतमा बुझाइएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्ष 2076-77 दाङमा अपराधिक घटनामा कमी आएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक गणेश चन्दका अनुसार आर्थिक वर्ष 2076-77 जिल्लामा 835 विभिन्न अपराधिक घटना दर्ता भएका छन्। आर्थिक वर्ष 2075-76 भने 957 अपराधिक घटना घटेका थिए। जुन गत वर्षको तुलनामा कुल 122 अपराधिक मुद्दा कमी भएका छन्। सबैभन्दा बढी आत्महत्याका 222 घटना भएका छन्। ती मध्ये झुन्डिएर 173 र 20 सेवन गरी 49 रहेको जिल्ला प्रहरी कार्यालयको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै लागू औषधका 32 मुद्दा दर्ता भएका छन् भने जबरजस्तीकरणीका 32 र जबरजस्तीकरणी उद्योगका 21 सवारी ज्यान सम्बन्धी 48 लगायतका घटना सो अवधिमा घटेका छन्। कम हुनुमा अपराध जन्य सूचनाको आदान प्रदान लकडाउन र प्रहरीको सक्रियता बढ्नु रहेको प्रहरी उपरीक्षक चन्दले बताउनु भएको छ। इजरायलको एक कम्पनीले 30 सेकेन्डमै कोरोना भाइरस परीक्षण गर्ने यन्त्र विकास गर्न लागेको छ। मानिसले मदिरा सेवन गरेको छ छैन भन्ने थाहा पाउन हाल प्रयोगमा ल्याइएका ब्रेथलाइजर मेसिन झै यो ब्रेथलाइजर मेसिनले पनि मानिसको श्वासलाई विश्लेषण गरेर तुरुन्तै नतिजा देखाउने निर्माता कम्पनीले दावी गरेको छ। यस उपकरणको प्रयोगले महामारीको हालको अवस्थालाई सामान्य गर्न ठूलो मदत गर्ने विश्वास लिइएको छ। परीक्षण किट निर्माण गरिरहेको नानो सेन्टले हाल इजरायलमा परीक्षण
परीक्षण गरिएको यस मसिनले 85% सही नतिजा दिएको जनाएको छ। यस उत्पादनलाई 1-2 महिना भित्रै नियामक निकायबाट स्वीकृति लिने गरी काम भइरहेको कम्पनीले जनाएको छ। समाजका हरेक विषयको यथार्थ संकलन अनि एना जस्तो छलङ्ग पार्ने हाम्रो मिशन। समाचारको निरन्तर अपडेटका लागि एभरेज इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।